नमस्कार, म रेशमा थापा मगर। आज हामी सर्ट टर्म फाइनेन्सिङको 2-3टा क्वेसन सल्भ गर्छौं। यहाँनिर हामीसँग फर्स्ट क्वेसन छ, सनसाइन बोर्ड्स इन्टरप्राइजेस एस्टिमेट्स दैट ड्यू टू द सीजनल नेचर of its business it will require an additional ₹20 lakh of cash। के गर्नु छ, सीजनल नेचर अफ बिजनेस भएको भएर चाहिँ उला फन्ड निडेड, फन्ड रिक्वायर्ड चाहिँ कति मिलियन दिइराछ, 2 मिलियन। यहाँनिर गिवन फन्ड निडेड इक्वल्स टु ₹2 मिलियन। 2 मिलियन चाहिँ के गर्नु छ, फन्ड निडेड छ फर द मन्थ अफ जुलाई। जुलाई 1 महिनाको लागि चाहिँ अर्गनाइजेसनलाई के छ अरे 2 मिलियन चाहिँ क्यास चाहिन्छ भनेपछि हाम्रो लागि टाइम पिरियड एन भनेकै जुलाई 1 महिना भनेपछि यहाँनिर टाइम पिरियड एन भनेको 1 मन्थ, एउटा महिना कुन चाहिँ जुलाईलाई चाहिँ के गर्छ 2 मिलियन चाहिँ फन्ड चाहिएको छ। सनसाइन हैज 3 अप्सन्स एभाइलेबल टु प्रोभाइड द निडेड फन्ड। अब फन्ड रेजको लागि डिफ्रेन्ट अप्सनहरु मध्ये यहाँनिर 3टा अप्सन छ भने अब यसरी 3टा अप्सन दिन्छ भने जहिले नि सुरुमा रिक्वायर्ड हेर्ने टोटल कस्ट रुपीजमा एन्सर सोधिरहेको छ कि पर्सेन्टेज कस्टमा सोधेको छ, पहिला त्यो हेर्नु पर्यो। त्यही भएर सुरुमा ए नम्बरमा हेर्ने भने व्हिच फाइनान्शियल अरेन्जमेन्ट रिजल्ट्स इन द लोएस्ट रुपी कस्ट, कुन चाहिँ एरेन्जमेन्टमा चाहिँ सबसे कम रुपी कस्ट छ भनेपछि यहाँनिर पर्सेन्टेजतिर होइन, हामी कतातिर भ्यालु निकाल्न जानु पर्यो, रुपीजतिर चाहिँ जानु पर्यो भनेपछि यहाँनिर ए नम्बरमा टोटल कस्ट इक्वल्स टु वाट, 3टा अल्टरनेटिभ छ, 3टै अल्टरनेटिभमा चाहिँ टोटल कस्ट रुपी कस्ट चाहिँ कति छ सोध्यो। अब 1 नम्बरमा इस्टाब्लिश अ 1 year लाइन अफ क्रेडिट, लाइन अफ क्रेडिटको कुरा गरिरहेको छ जुन चाहिँ कति इयरको छ 1 इयरको भनेपछि यहाँनिर लाइन अफ क्रेडिट, यहाँनिर फन्ड कति कुरा गरे हामीसँग 2 मिलियन, टाइम पिरियड लाइन अफ क्रेडिट 1 वर्षको लागि के गर्यो एग्रिमेन्ट गर्यो। अब जब लाइन अफ क्रेडिटको कुरा हुन्छ जहिले पनि यसमा युज र अनयुजको कुरा हुन्छ भनेपछि यहाँनिर हामीले ब्याङ्कसँग चाहिँ 1 वर्षको लागि एग्रिमेन्ट गर्यौं, 1 वर्षको एग्रिमेन्ट गर्दा हामीलाई पैसा चाहिँ कति महिनाको लागि मात्र चाहिएको छ, 1 मन्थको लागि मात्र चाहिएको छ भनेपछि यहाँनिर पैसा हामीले 1 महिना चलाउँछौं, बाँकी 11 महिना त्यो पैसा के बस्छ, आइडल बस्छ, त्यो पैसा चाहिँ हामीले चलाउँदैनौं भनेपछि के सम्झिनु पर्यो भने जुन महिनामा अथवा जति टाइम चाहिँ हामीले पैसा चलाउँछौं त्यसको इन्ट्रेस्ट तिर्छौं 1 मन्थको चाहिँ, बाँकी 11 मन्थको चाहिँ कम्पनीले के तिर्नुपर्ने हुन्छ, कमिटमेन्ट फी भनेपछि यहाँनिर अब 1 इयर भन्नासाथ हामीले के लेख्नु पर्यो, युज टाइम भनेको 1 मन्थ, अनयुज्ड टाइम भनेको 12 मा 1 घटाउँदा 11 मन्थ्स हैन। 1 महिना चाहिँ युज छ, 11 महिना चाहिँ के छ अनयुज छ। अब क्वेशन कन्टिन्यू गरौँ। द कमिटमेन्ट फी विल बी 0.5% अन द अनयुज्ड पोर्सन। उले पनि भनिरहेछ कमिटमेन्ट फी चाहिँ कति पर्सेन्ट, 0.5% के को भन्दा अनयुज्ड को अनयुज कति 11 मन्थको चाहिँ के तिर्छौं हामी कमिटमेन्ट फी। अनि अर्को छ त्यहाँनिर एन्ड द इन्ट्रेस्ट चार्ज अन द युज्ड फन्ड विल बी 11% पर एनम, र इन्ट्रेस्ट चाहिँ कति पर्सेन्टेज छ 11%। यो चाहिँ के को लागि, युज्ड को लागि भन्छ इन्ट्रेस्ट रेट इक्वल्स टु 11% फर कति मन्थ हुन्छ 1 मन्थ युज टाइमको चाहिँ के तिर्छौं इन्ट्रेस्ट रेट। एज्युम दैट द फन्ड आर निडेड ओन्ली इन जुलाई, जुलाई 1 महिनाको लागि चाहिन्छ, दैट देयर आर 30 डेज इन जुलाई एन्ड 360 डेज इन द इयर भनेपछि डेज इन अ इयर चाहिँ कति भनिरहेको छ हामीलाई 360 डेज। अब यहाँ महिनाकोमा लगेर क्याल्कुलेसन गर्दा भयो। अब यो के को केस भयो, लाइन अफ क्रेडिटको। अब यसमा हामी स्टेटमेन्ट अफ कस्ट बनाउँछौं। स्टेटमेन्ट अफ कस्ट बनाउँदा यहाँनिर युज टाइम थियो हामीलाई 1 मन्थ र अनयुज टाइम थियो 11 मन्थ। त्यही भएर युज टाइम जुन 1 मन्थको छ त्यसको चाहिँ हामी के तिर्छौं इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट अन युज्ड फन्ड्स
इन्ट्रेस्ट तिर्दा 11% अफ कति फन्ड छ 2 मिलियन छ त्यो मध्ये 1 महिना मात्र पैसा चाहियो भने चाहिँ 1 बाइ के गर्छौं 12 हैन 11% अफ 2 मिलियन इन्टु 1 बाइ 12 गर्दा 18,333 आयो हैन यो चाहिँ के भयो इन्ट्रेस्ट चाहिँ युजको तिरे अर्को हामीसँग छ कमिटमेन्ट फी 0.5% चाहिँ 11 मन्थ अनयुज टाइमको तिर्छ भने चाहिँ यहाँ निर कमिटमेन्ट फी अन अनयुज्ड फन्ड को लागि भनेको कमिटमेन्ट फी दियो 0.5% अफ 2 मिलियन अनयुज टाइम भनेको हाम्रो 11 मन्थ 11 बाइ के गर्छौं 12 यो गर्दा फेरि आयो 9167 र हाम्रो टोटल कस्ट अथवा टोटल रुपी कस्ट चाहिँ कति आयो 27500 यो भयो कुरा के को भयो लाइन अफ क्रेडिट को अर्को हामीसँग फर्गो द जुलाई ट्रेड डिस्काउन्ट अफ 2/10 नेट के भनेको छ 40 हैन हामीलाई चाहिँ ट्रेड डिस्काउन्ट चाहिँ कति भनिरहेछ 2/10 नेट 40 अनि अघिल्लो क्लासमा मैले भनेको थिए कुन बेला मात्र कस्ट बियर गर्नुपर्छ जब हामीले डिस्काउन्ट छोड्छ त्यो बेला मात्र हामीले के गर्नुपर्छ कस्ट बियर गर्नुपर्ने हुन्छ भन्छ हामीलाई यहाँ निर सेकेन्ड केसमा क्रेडिट को टर्म दियो 2/10 नेट 40 भने चाहिँ 2/10 नेट 40 भन्छ भने यहाँ निर हामीलाई डिस्काउन्ट पिरियड डीपी भनेको 10 डेज भयो 10 डेज भित्र तिर्यो भने अब डिस्काउन्ट चाहिँ कति पर्सेन्टेज पाउने भयो डिस्काउन्ट रेट डीआर चाहिँ 2% यदि डिस्काउन्ट नलिने हो भने पनि सप्लाईले हामीलाई चाहिँ कति टाइम भित्र पैसा तिर्नुपर्छ भनेछ 40 डेज अब एपीसीईआर निकाल्ने भएको भए डिस्काउन्ट पिरियड र क्रेडिट पिरियडको युज हुन्थ्यो यहाँ जस्ट हामीलाई रुपी कस्ट चाहिएको छ त्यही भएर सिधै हामीले के गर्न सक्छौं भने टोटल कस्ट भनेको 2% डिस्काउन्ट छोड्न परेको कति फन्डको 2 मिलियन को भनेपछि यो कति हामीसँग रुपीज 40,000 हैन यो चाहिँ कुन कस्ट भयो अपर्च्युनिटी कस्ट त्यो फन्ड अन्त युज गरेको कारणले टाइममा तिरेर डिस्काउन्ट पाएनौं त्यही भएर यो नै हाम्रो लागि के भयो टोटल कस्ट अब थर्ड केस छ हामीसँग इश्यू रुपीज 2 मिलियन अफ 60 डे कमर्शियल पेपर अब फेरि फन्ड कतिकै कुरा रहेछ 2 मिलियन कै कुरा गरेछ इश्यू गर्दा फेरि हाम्रो टाइम पिरियड कमर्शियल पेपर को कति डेज भन्यो 60 डेज भनेपछि यहाँ निर कमर्शियल पेपर को कुरा गर्यो जसको हाम्रो टाइम पिरियड एन थियो 60 डेज अनि 60 डेज दियो कमर्शियल पेपर at a 9% per annum interest rate र interest rate त्यो कमर्शियल पेपर को हामीलाई कति पर्सेन्टेज दियो 9% interest rate equals to 9% भनेपछि कम्पनीले 1 month को लागि मात्र पैसा चाहिए पनि 60 डेज को लागि कमर्शियल पेपर इश्यू गर्यो जसको इन्ट्रेस्ट चाहिँ हामीले कति पर्सेन्टेज दिनुपर्ने हुन्छ 9% प्लस अ ट्रान्जेक्सन फी अफ 0.5% भन्छ ट्रान्जेक्सन फी चाहिँ हामीलाई तिर्नु छ 0.5% सिन्स द फन्ड आर रिक्वायर्ड फर ओन्ली 30 डेज हामीलाई चाहिँ के हो 60 दिनको लागि कमर्शियल पेपर इश्यू गरेर पैसा लिए पनि त्यो पैसा चाहिँ हामीलाई कति दिनको लागि मात्र चाहिन्थ्यो 30 डेज को लागि मात्र चाहिन्थ्यो भनेपछि हामीसँग एक्सेस टाइम 60 मा 30 लेस गर्दा कति डेज आउँछ 30 डेज त्यो बेला चाहिँ के भन्यो भने द एक्सेस फन्ड क्यान बी इन्भेस्टेड इन 9.4% पर एनम त्यो हाम्रो फन्ड चाहिँ के गर्ने भन्यो एक्सेस टाइम को लागि चाहिँ 9.4% मा चाहिँ के गर्यो इन्भेस्ट गर्यो भनेपछि यहाँ निर एक्सेस टाइम भनेको 60 मा 30 गर्दा 30 डेज भयो यसको लागि चाहिँ इन्भेस्टमेन्ट रेट दियो इन्भेस्टमेन्ट गरेपछि इन्ट्रेस्ट आउँछ कति पर्सेन्ट 9.4% मा चाहिँ 30 डेज त्यो पैसा होल्ड गर्नको सट्टा त्यसलाई के गर्यो इन्भेस्ट गर्यो भनेछ अनि द टोटल ट्रान्जेक्सन फी अन पर्चेजिङ एन्ड सेलिङ द मार्केटेबल सेक्युरिटीज इज 0.4%। अब यसमा पनि फेरि ट्रान्जेक्सन फी लगायो
जुन चाहिँ कति पर्सेन्टेज छ अरे 0.4% छ। अघि माथि हामीलाई ट्रान्जेक्सन फी 0.5% दिएछ, फेरि अर्को कारोबार गर्दा पनि फी 0.4% लाग्छ भने अब हामी के निकाल्छौँ टोटल ट्रान्जेक्सन फी। टोटल ट्रान्जेक्सन फी भनेको 0.5% प्लस 0.4% गर्दा यो कति आयो 0.9%। अब यहाँनिर हामी यसको पनि के निकाल्ने काम गर्छौँ स्टेटमेन्ट अफ कस्ट। अब स्टेटमेन्ट अफ कस्ट निकाल्दा फेरि कस्टहरु जोड्ने, त्यो जुन 30 डेज थियो एक्सेस त्यो टाइमको लागि चाहिँ इन्भेस्ट गरेको छ त्यो चाहिँ के भयो हाम्रो लागि इन्कम भयो। सुरुमा कमर्सियल पेपर 60 डेजको लागि इस्यु गर्छ भने हामीले पे गर्दा अब इन्ट्रेस्ट पनि कति डेको गर्नु पर्यो 60 डेको नै इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हामी इन्ट्रेस्ट कस्ट लेख्छौँ। इन्ट्रेस्ट हामीले 9% अफ फन्ड 2 मिलियन को तिर्नु पर्यो इन्टु कति डे को लागि हो त्यो कमर्सियल पेपर 60 डेज को। त्यही भएर 60 बाइ के गर्छौं 360 यो गर्दा फेरि हाम्रो आयो 30,000 यो कस्ट भयो। अब फेरि ट्रान्जेक्सन फी छ हामीसँग 0.9% 0.5% पहिल्यै थियो फेरि एक्स्ट्रा 0.4% छ दुईटा भएको भएर 0.9% अफ कति गर्छौं 2 मिलियन। ट्रान्जेक्सन फीलाई टाइम फ्याक्टरले म्याटर गर्दैन त्यही भएर सिम्पल यो चाहिँ 2 मिलियन को 0.9% गर्छौं। यो गर्दा हाम्रो आयो 18,000 र इन्ट्रेस्ट कस्ट 30,000 ट्रान्जेक्सन फी 18,000 गर्दा हाम्रो टोटल कति आयो अहिलेलाई 48,000। अब के छ 30 डेज त हामीलाई एक्सेस थियो। एक्सेस टाइममा चाहिँ हामीले के गरेछौं पैसा चाहिँ इन्भेस्ट गरेछौं। अब हामीले कहीँ पनि पैसा इन्भेस्ट गर्छौं भने त्यहाँबाट हामीलाई के हुन्छ इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्ट रिसिभ्ड हुन्छ। त्यही भएर यो कस्टमा चाहिँ अब अलिकति आउने इन्ट्रेस्ट चाहिँ के गर्छौं हामी घटाउँछौं भने चाहिँ इन्ट्रेस्ट इन्कम भनेको हामीलाई छ 9.4% अफ 2 मिलियन। तर त्यो पैसा चाहिँ कति डेज को लागि मात्र रिइन्भेस्ट गर्नु लाग्यो 30 डेज को लागि। त्यही भएर 30 बाइ के गर्छौं 360 यो गर्दा आउँछ 15,667 हैन। यो चाहिँ के भयो इन्ट्रेस्ट इन्कम। यो चाहिँ हामीले के गर्यौं लेस गर्यौं। अब यो आयो टोटल कस्ट 32,333 यो चाहिँ हाम्रो के आयो टोटल कस्ट। यो चाहिँ कमर्सियल पेपर को 60 डेज को लागि इस्यु गरे त्यही भएर 60 डेज को इन्ट्रेस्ट तिर्यो। ट्रान्जेक्सन फी दुईटा थियो एउटा 0.5% र अर्को 0.4% त्यही भएर 0.9% राख्यौं। अब 30 डेज चाहिँ एक्सेस टाइम भएको भएर त्यसलाई चाहिँ के गर्यौं इन्भेस्ट गरेको भएर त्यसको इन्ट्रेस्ट कति पर्सेन्ट लेख्यौं 9.4% 30 डेज को मात्र। यो गर्दा हाम्रो टोटल कस्ट आयो 32,333। अब हामीलाई चाहिँ कुनको सबसे कम छ टोटल कस्ट भन्दा ट्रेड क्रेडिट को टोटल कस्ट थियो हाम्रो लाइन अफ क्रेडिट को टोटल कस्ट हाम्रो कति थियो 27,500 लाइन अफ क्रेडिट को। त्यो पछि थियो अर्को हामीसँग टर्म को कति छ 40,000 अनि कमर्सियल पेपर को छ 32,333। अब कुन अल्टरनेटिभ को कम छ भन्दा सबैभन्दा कम कुनको छ लाइन अफ क्रेडिट हैन। अनि हामीले पैसा अब फन्ड रेज गर्दा कहाँबाट गर्ने लाइन अफ क्रेडिटबाट गर्ने किनभने यसको टोटल कस्ट चाहिँ के छ सबसे मिनिमम छ त्यति लेख्नुपर्ने हुन्छ। हामीसँग यहाँ अर्को एउटा क्वेशन छ द फुलचोकी सप्लाई कम्पनी नीड्स टु इन्क्रिज इट्स वर्किङ क्यापिटल बाई ₹44 लाख। के छ वर्किङ क्यापिटल को लागि चाहिँ फन्ड रिक्वायर्ड चाहिँ 44 लाख छ। वर्किङ क्यापिटल चाहिँ के गर्ने छ इन्क्रिज गर्नु छ भने यो भनेको हाम्रो लागि गिवन फन्ड नीडेड इक्वल्स टु रुपीस कति चाहियो 44 लाख। अब द फलोइङ फाइनेन्सिङ अल्टरनेटिभ्स आर एभाइलेबल। तलको अल्टरनेटिभहरु चाहिँ के छ एभाइलेबल छ भने एज्युम 365 डे इयर के मान्ने डेज इन अ इयर चाहिँ कति डे भनिरहेछ 365 डे डेज इन अ इयर इक्वल्स टु 365 डेज। यो डेज दियो। अब जहिले पनि पहिला सुरुमा ए नम्बरमा हेर्ने व्हिच अल्टरनेटिभ सुड फुलचोकी सप्लाई कम्पनी सेलेक्ट। कुन अल्टरनेटिभ चाहिँ छान्ने भन्दा अब जसको कस्ट अथवा जसको रेट चाहिँ के हुन्छ कम आउँछ त्यही छान्ने भन्नु पर्यो अनि चाहिँ ए नम्बरमा हामीले सल्भ गर्दा कुनको चाहिँ रेट कम आउँछ त्यो छान्नु पर्यो हैन। अब फर्स्ट अल्टरनेटिभमा
1 नम्बरमा फरगो क्याश डिस्काउन्ट, क्याश डिस्काउन्ट चाहिँ के गर्ने छोड्ने भनेको छ। ग्रान्टेड अन बेसिस 3/10 नेट के भनेको छ 30 एन्ड पे अन द फाइनल ड्यू डेट भनेको यहाँनिर ट्रेड क्रेडिटको दियो हामीलाई, जसमा क्रेडिटको टर्म दिएको छ 3/10 नेट 30। यसले के इन्डिकेट गर्छ डिस्काउन्ट रेट चाहिँ हाम्रो डीआर भनेको 3% छ, त्यो कति दिनभित्र तिर्दा फेरि चाहिँ 3% पाउने भयो। डिस्काउन्ट पिरियड डीपी 10 डेज भित्र तिरेको भए डिस्काउन्ट पाउँथ्यो, तर कम्पनीले चाहिँ ड्यू डेट अथवा क्रेडिट पिरियड कति डेजमा तिर्यो 30 डेजमा तिर्यो, किनभने उसले के गरेछ डिस्काउन्ट छोडेको छ। अब यहाँनिर इफेक्टिभ वर्ड आएको छैन, टोटल कस्ट रुपिजमा पनि भनेको छैन, के पनि भन्दैन, कुन छान्ने मात्र भन्छ भने जहिले पनि हामीले ट्रेड क्रेडिटको चाहिँ के निकाल्छौँ एनुअल पर्सेन्टेज कस्ट एपीसी निकाल्छौँ भनेपछि यहाँनिर एनुअल पर्सेन्टेज कस्ट एपीसी भनेको डीआर अपन 100 माइनस डीआर इन्टु डेज इन अ इयर डिवाइडेड बाई सीपी माइनस डीपी इन्टु के गर्छौँ हामी 100। अब यहाँनिर डीआर भनेको डिस्काउन्ट रेट 3% डिवाइडेड बाई 100 माइनस 3 इन्टु डेज इन अ इयर क्वेसनले नै भनेको छ 365 डिवाइडेड बाई सीपी भनेको 30 डेज र डीपी भनेको हामीलाई कति डेज छ 10 डेज। यो गर्दाखेरि हाम्रो पर्सेन्टेज आयो 56.44%। यो भयो अल्टरनेटिभ 1 को। डिस्काउन्ट छोड्नाले चाहिँ हाम्रो टोटल कस्ट कति हुन्छ अब 56.44% हुन्छ। अब यहाँनिर हाम्रो अर्को छ सेकेन्ड अल्टरनेटिभ borrow rupees 5 million from a bank। अब के छ फन्ड निडेड 44 लाख भए पनि हामीले चाहिँ कति बरो गर्ने भनेको छ लोन चाहिँ हामीलाई यहाँनिर 5 मिलियन चाहिँ के गर्ने ब्याङ्कबाट बरो गर्ने लोन एट 15% इन्ट्रेस्ट र लोनको चाहिँ हामीलाई इन्ट्रेस्ट रेट दियो, इन्ट्रेस्ट रेट आई भनेको छ 15%। This alternative would necessary maintaining a 12% के भन्यो compensating balance र यसको लागि चाहिँ compensating balance हामीलाई कति भन्यो compensating balance CB चाहिँ भन्दियो 12%। अब यसले के इन्डिकेट गर्छ लोन 5 मिलियन लियो, टाइम पिरियड दिएन, 1 वर्षकै कुरा भयो। अब यहाँनिर डिस्काउन्ट ओडाएन भनेपछि यो कुन लोन हुन्छ हाम्रो लागि सिम्पल लोन। अब सिम्पल लोनमा निकाल्दा सुरुमा हामी के निकाल्छौँ इन्ट्रेस्ट निकाल्दा 15% अफ 5 मिलियन गर्छौँ। यो गर्दाखेरि हाम्रो कति आयो ₹7,50,000। यो के आयो हामीलाई इन्ट्रेस्ट। अर्को हामीलाई के चाहिन्छ कम्पेन्सेटिङ ब्यालेन्स जुन कति पर्सेन्टेज भनेको छ 12% भनेपछि यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स भनेको 12% अफ 5 मिलियन। यो गर्दाखेरि कति आयो ₹6 लाख। अब यो लोन केही पनि भनेन भने कुन लोन हुन्छ सिम्पल लोन। अब सिम्पल लोनमा इफेक्टिभ रेटको फर्मुला इन्ट्रेस्ट अपन लोन मात्र हो खास, तर सीबी कम्पेन्सेटिङ ब्यालेन्स दिएको भएर इन लोनमा के पनि घटाउँछौँ कम्पेन्सेटिङ ब्यालेन्स भन्छ। इन्ट्रेस्ट हामीलाई 7,50,000 छ, लोन छ हामीसँग 5 मिलियन, कम्पेन्सेटिङ ब्यालेन्स दिइरहेछ 6 लाख इन्टु 100। यो गर्दाखेरि हाम्रो पर्सेन्टेज आयो 17.05% हैन। यो चाहिँ के को भयो ब्याङ्क लोनको भयो। अब सी थर्ड अप्सनमा छ हामीसँग इस्यु ₹47 लाख 6 मन्थ कमर्सियल पेपर इस्यु गर्दा कतिको गर्ने भनेको छ टोटल इस्यु कति दिइरहेछ हामीलाई ₹47 लाख टु नेट ₹44 लाख। कति उठाउनको लागि 44 लाख उठाउनको लागि टोटल कतिको इस्यु गरिरहेछ 47 लाखको भनेपछि यहाँनिर नेट भ्यालु हामीलाई चाहिँ कति मात्र आउने भयो 47 लाखको इस्यु गर्दा 44 लाख मात्र आउने भयो भनेपछि 44 लाखको लागि 47 लाख चाहिँ हामीले बियर गर्नु छ भने यहाँनिर हाम्रो टोटल कस्ट भन्नु नै यो दुईटा घटाउँदा रुपीज कति आयो 3 लाख।
किनभने 44 लाखको लागि 47 लाख चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। अनि के भन्यो एज्युम दैट न्यू पेपर वुड बी इस्युड एभ्री 6 मन्थ भनेपछि हामीलाई टाइम पिरियड जम्मा कति मन्थ दियो एन भनेको 6 मन्थ 6 मन्थ। अब यति पछि अब यो सबै पर्सेन्टेजमा छ भनेपछि यसको पनि कस्ट मात्र निकालेर भएन, यसको पनि हामी के निकाल्छौँ रेट नै निकाल्ने काम गर्छौँ। भनेपछि यहाँनिर EAR भनेको टोटल कस्ट डिवाइड बाई फन्ड युज्ड इन्टु अब यहाँनिर टाइम चाहिँ मन्थमा दिएको भएर मन्थ इन अ इयर डिवाइडेड बाई एन इन्टु के गर्छौँ 100। अब यहाँ टाइम चाहिँ डेजमा कन्भर्ट गऱ्यौँ भने चाहिँ यहाँनिर डेज इन अ इयर लेख्छौँ भनेपछि टोटल कस्ट हामीलाई भयो 3 लाख। फन्ड युज छ 44 लाख किनभने नेट भ्यालु यति चाहिँ पैसा हामीले चलायौँ इन्टु 12 डिवाइडेड बाई 6 इन्टु 100। यो गर्दा फेरि हाम्रो कति पर्सेन्टेज आयो 13.64%। यो चाहिँ के हो रेट आयो। अब हामीले फन्डहरू रेज गर्दा सकभर कम रेटमा चाहिँ के गर्नु पर्यो फन्ड रेज गर्नु पर्यो। अब ए नम्बरमा हामीलाई सोधेको थियो व्हिच अल्टरनेटिभ सुड फुलचोकी सप्लाई कम्पनी सेलेक्ट। कुन अल्टरनेटिभ छान्ने भन्दा कुन छान्नु पर्यो कमर्सियल पेपर किनभने यसको कस्ट चाहिँ सबसे के छ मिनिमम छ भने कम्पनी सुड finance the fund through commercial paper as it has lower cost than other alternatives हैन। उसको चाहिँ के छ कस्ट चाहिँ सबसे मिनिमम छ यो भन्यो ए नम्बरमा। अब बी नम्बरमा फेरि हामीलाई कन्टिन्यू के सोध्यो भने assuming that the firm would prefer the flexibility of bank financing अरू अल्टरनेटिभ होइन ब्याङ्क फाइनेन्सिङ भनेको लोनको कुरा गरिरहेछ। लोनमा चाहिँ के भन्यो फ्लेक्सिबिलिटी छ भन्यो भनेपछि यसको इन्ट्रेस्ट रेट चाहिँ के छ चेन्ज गर्न सक्छ प्रोभाइडेड द एडिसनल कस्ट अफ दिस फ्लेक्सिबिलिटी वाज नो मोर देन 2% पर एनम हैन। उसको फ्लेक्सिबिलिटी चाहिँ कति पर्सेन्टेज हुन्छ अरे 2%। अब हामीले अघिदेखि डिसिजन दिँदा कमर्सियल पेपरको कस्ट चाहिँ सबसे लोएस्ट भनेछौँ हैन। अब यदि 17% मा 2% ब्याङ्कले बढाइदियो भने यो अझ कति पर्सेन्टेज हुन्छ 19% हुन्छ। यो केसमा पनि सबसे सस्तो कसको भयो कमर्सियल पेपरको नै भयो। अब यदि ब्याङ्कसँग चाहिँ नेगोसिएसन गर्दा उसले 2% चाहिँ के गर्यो घटाइदियो हैन फ्लेक्सिबिलिटी प्रोभाइड गर्दा चाहिँ 2% चाहिँ हामीलाई रिड्युस गरिदिन्छ भने पनि 17% मा 2% घटायो भने कस्ट कति हुने भयो यसको 15%। अझ पनि हामीलाई कुन नै सस्तो छ कमर्सियल पेपर नै। त्यही भएर ब्याङ्कले फ्लेक्सिबिलिटी 2% को प्रोभाइड गर्दा पनि हाम्रो टोटल कस्ट चाहिँ सबसे कम कसको छ कमर्सियल पेपरको छ। त्यही भएर हामीले फन्ड रेज गर्दा चाहिँ कहाँबाट गर्नु पर्यो कमर्सियल पेपरबाट गर्नु पर्यो भने लेख्नु पर्यो। यहाँ गर्दा अल्दो ब्याङ्क प्रोभाइड 2% फ्लेक्सिबिलिटी in interest rate we should finance the funds through commercial paper as it has lowest cost हैन। ब्याङ्कले चाहिँ 2% फ्लेक्सिबिलिटी दिँदा पनि हाम्रो कस्ट चाहिँ केबाटै सस्तो छ कमर्सियल पेपरबाट नै सस्तो पर्छ। त्यही भएर फन्ड रेज गर्दा चाहिँ कहाँबाट गर्नु पर्यो कमर्सियल पेपरबाट रेज गर्नु पर्यो। आजको क्लास यति नै। अरू क्लासेसहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरेका छौँ।